पहिलेको चुलोमा कस्तो थियो भन्दाखि अब पानी तताउने पालो गर्नुपर्ने खाना पकाउने पालो गर्नुपर्ने दाल तरकारी पकाउने पालो गर्नुपर्ने अनि मलाई धेरै ढिलो थियो अहिले चाँडोमा चाँडो एकदम चाँडो भइरहेछ दाल भात तरकारी पनि एकैचोटि भयो पाक्यो उता पानी पनि तात्यो बच्चालाई नुहाउने भयो पहिलाको अब साधारण चुलो भयो घरभरि धुवा हुन्छ होइन धुवामा बसेर खाना बनाउँदाखेरि मम्मीले खोक्नुहुन्थ्यो डम पनि धेरै चाप छ डमले पनि अहिले धुवा बाहिर गएर मम्मीलाई धेरै सजिलो भएको छ खोकी पनि कम भएको छ त्यो जाडो महिनाको लागि अलि राम्रो हुने रहेछ पानी तताएर भाँडा साँडा धुनु पनि त्योहरू चाहिँ अलि राम्रो छ पहिला बिहानले दाउरा जान्छ भने अहिले अनि खोक्छ खरानी फाल्नलाई त्यो ट्रे जस्तो रहेछ त्यसबाट तानेर खरानी फाल्नु नि राम्रो भुइँभर सागहरूमा त्यही लसुनहरू केहीमा हाल्छु र हातले निहाल्नु भन्थ्यो अहिले अब बोरा थापेको छु अनि बोरामा यो हाल्न मिलिरहेको छ सजिलो भइरहेछ धेरै राम्रो भइरहेछ बच्चाहरूले हातपत्ती छुन सक्दैन यो बन्द गरेर राख्नु पनि मिल्यो होइन त्यही हो बच्चाहरू पनि चुलोमा खेल्न आइहाल्छ बच्चाहरूलाई त्यति अलिक सेफ छ बच्चाको लागि